हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि म तपाईहरुमाझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु साथीहरू। धेरै समयपछि चाहिँ म आजभोलि अलिकति कामको व्यस्तताले गर्दाखेरि अलिक टाइम नमिलेको कारणले गर्दाखेरि भिडियोहरू चाहिँ अलिक ग्याप गर्दै हालिरहेको छु साथीहरू। उपस्थित भइसकेको छु आज पनि तपाईहरुमाझमा। भिडियो के को लागि ल्याएको छु भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। स्पेशली आज चाहिँ भिडियो नयाँ युट्युबर्सको लागि र जसलाई चाहिँ वाइटी स्टुडियोको बारेमा थाहा छैन उहाँहरुको लागि हो। वाइटी स्टुडियो चाहिँ आखिर हामीलाई किन चाहिन्छ युट्युबर्सलाई भन्ने कुराहरु, युट्युबरलाई चाहिँ वाइटी स्टुडियो थाहा छ कि छैन, वाइटी स्टुडियो के हो भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई सकभर छिटो छोटकारीमा चाहिँ मैले तपाईहरुलाई बुझाउन गइरहेको छु यो भिडियोबाट। त्यही भएर चाहिँ हामीलाई चाहिँ एक्चुअली वाइटी स्टुडियो युट्युबर्सले चाहिँ नभइ नहुने कुरा हो। त्यही भएर चाहिँ आज म तपाईहरुलाई चाहिँ नयाँ युट्युबर्सको लागि वाइटी स्टुडियोको बारेमा चाहिँ छोटकारीमा म सिकाउन गइरहेको छु। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला है त। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर। साथीहरु, यसको लागि अब मैले तपाईहरुलाई पहिलो कुरा सिकाउन गइरहेको छु। आखिर वाइटी स्टुडियो के हो त भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले चाहिँ तपाईहरु जति पनि नयाँ युट्युबर हुनुहुन्छ भने तपाईहरुलाई पक्कै पनि थाहा छैन होला। पुरानो युट्युबर्सको लागि त यस वाइटी स्टुडियो के हो भन्ने कुरा त थाहै छ है। त्यसको लागि तपाईहरु यदि नयाँ युट्युबर्स हुनुहुन्छ भने साथीहरु, हामीलाई नभइ नहुने चीज, युट्युबर्सको लागि नभइ नहुने चीज भनेको के हो त भन्दाखेरि वाइटी स्टुडियो। यदि तपाईले डाउनलोड गर्नु भएको छैन भने आजै चाहिँ तपाई एपमा गएर चाहिँ तपाईले चाहिँ वाइटी स्टुडियो डाउनलोड गर्नु होला है साथीहरु। अब तपाईले वाइटी स्टुडियो के हो भन्ने कुरा चाहिँ तपाईलाई चाहिँ म जानकारी दिँदै छु साथीहरु। वाइटी स्टुडियो तपाईले डाउनलोड गरिसकेपछि तपाईले चाहिँ वाइटी स्टुडियोलाई क्लिक गर्नु होला साथीहरु। यसरी तपाईले क्लिक गरिसकेपछि तपाईले चाहिँ आफ्नो वाइटी स्टुडियो चाहिँ यसरी देख्न सक्नुहुन्छ। तपाईको चाहिँ यहाँ जुन तपाईले चाहिँ युट्युबमा तपाईले आफ्नो आईडी लाउनु भएको छ, सेम आईडीले चाहिँ तपाईले चाहिँ लगइन गर्नु होला है साथीहरु। त्यसपछि वाइटी स्टुडियोमा अब तपाईले के पाउनुहुन्छ त, आखिर कसरी चलाउने, के पाउनुहुन्छ, किन चाहिन्छ भन्ने कुरा म तपाईलाई सिकाउँदै छु टोटली रूपमा है त। अब वाइटी स्टुडियोमा हेर्न सक्नुहुन्छ साथीहरु, तपाईको सब्स्क्राइबर कति छ भन्ने कुरा यहाँ तपाईले चाहिँ प्रोफाइल देख्न सक्नुहुन्छ। मेरो सब्स्क्राइबर चाहिँ 935 जना रहेछ माथि है। अब तपाईले पहिलो कुरो यहाँ के देख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईलाई देखाउँदै छु साथीहरु। यहाँ माथि एनालाइज भन्ने कुरा चाहिँ देख्दै हुनुहुन्छ। 28 दिनमा चाहिँ के कति कामहरु भए। मैले आजभोलि खासै भिडियोहरु हाल्दिन है, त्यही भएर चाहिँ के कति हुन्छ भन्ने कुरा चाहिँ, तर र पनि मेरो 28 दिनमा आपसिया भ्युज आइरहेको छ। कति आएको छ भन्दाखेरि 1.4 के चाहिँ 28 दिनमा पनि भ्युज आएको छ। 1400 चाहिँ आकै छ है। अनि वाच टाइम आवर तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ 47.3 लगभग 48 घण्टा चाहिँ यहाँ आएको छ। सब्स्क्राइबर चाहिँ प्लस 28 चाहिँ छ। 28 प्लस चाहिँ 28 दिनमा भएको छ भन्ने कुरा चाहिँ यहाँ टोटली सबै देखाउँछ साथीहरु यहाँ चाहिँ है। अब तपाईले यो देखिसक्नुभयो। तपाईले चाहिँ यहाँबाट एकदमै सजिलो गरी यस्ता कुराहरु चाहिँ देख्न सक्नुहुन्छ। अनि एउटा कुरा म तपाईहरुलाई के जानकारी गराउँ भन्दाखेरि तपाईले चाहिँ अब यहाँनेरि तपाईले चाहिँ जस्तै कि अब तपाईले चाहिँ यहाँ अब युट्युबमा जाउँ। युट्युबमा गएर तपाईले चाहिँ आफ्नो युट्युब खोल्नुहुन्छ। यसरी युट्युब खोलिसकेपछि तपाईले के गर्नुहुन्छ, तपाईले भिडियो बनाइसकेपछि तपाईले चाहिँ यहाँनेरि है तपाईले चाहिँ भिडियो अपलोड गर्नको लागि प्लस आइकन यहाँ क्लिक गरेर तपाईले चाहिँ यहाँ अपलोड भिडियो गरेर चाहिँ तपाईले चाहिँ अपलोड गर्नुहुन्छ। त्यसपछि अपलोड गरिसकेपछि तपाईले चाहिँ यहाँ भिडियो चुज गर्नुहुन्छ हैन। एउटा फर एक्जाम्पल मात्रै म तपाईहरुलाई देखाउँदैछु। भिडियो चुज गर्नुहुन्छ। चुज गरेपछि यहाँ तपाईहरुले नेक्स्ट गर्नुहुन्छ। नेक्स्ट गरेपछि साथीहरु तपाईले चाहिँ यहाँनेरि क्याप्सन आफ्नो यहाँ चाहिँ तपाईले चाहिँ एडिट नाम दिनुपर्ने हुन्छ। जस्तै कि टाइटल नामहरु छ, यो टाइटल नाम तपाईले दिएर चाहिँ अपलोड गरिसकेपछि साथीहरु तपाईले चाहिँ यहाँबाट केही पनि गर्ने होइन। तपाईले टोटली चाहिँ यहाँनेरि वाइटी स्टुडियोमा गएर हेर्न सक्नुहुन्छ। यहाँनेरि गएपछि सबै काम भनेको चाहिँ तपाईले युट्युबबाट गर्न पाउनुहुन्न। यदि गर्नुभयो भने तपाईको भ्युजहरु कम आउँछ। प्रोफेसनल तरिकाले तपाईको चाहिँ केही पनि बन्दैन, किनकि तपाईले युट्युबबाट सबै काम गरिसक्नु भयो भने तपाईको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईले चाहिँ त्यो काम युट्युबमै सकेपछि तपाईको राम्रो भ्युजहरु आउँदैन भन्ने कुराहरु चाहिँ तपाईहरुले चाहिँ यो युट्युबबाट चाहिँ वाइटी स्टुडियोबाट चाहिँ सबै काम गर्नुपर्छ। कसरी गर्ने त भन्ने कुरा म तपाईलाई अब सिकाउँदै छु साथीहरु। यहाँ डैशबोर्ड यो फर्स्ट भइहाल्यो। दोस्रोमा यहाँ कन्टेन्ट छ। कन्टेन्टमा चाहिँ तपाईहरुले साथीहरु यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले कन्टेन्टमा आएपछि तपाईले चाहिँ जति पनि भिडियो आफ्नो भिडियो हाल्नु भएको छ यहाँनेरि
तपाईँको भिडियोहरू चाहिँ यसरी सो गर्छ है। तपाईँले अपलोड गरिसकेपछि अनलेसमा अपलोड गर्नुहोला, त्यसपछि तपाईँले चाहिँ यहाँनिर आएर तपाईँले चाहिँ सिम्पली यसलाई क्लिक गर्ने हो। यसलाई क्लिक गरेपछि साथीहरू सबै तपाईँले चाहिँ एडिट यहीँबाट गर्ने हो। जस्तै कि तपाईँले चाहिँ अब नाम लेख्नु भएको छ, तपाईँले नाम लेखिसक्नुभयो, टाइटल दिइसक्नुभयो, डिस्क्रिप्सन लेख्नुभयो। अब तपाईँले चाहिँ यहाँनिर के गर्नुपर्छ भन्दाखेरि डिस्क्रिप्सन लेख्नुभयो, नाम लेख्नुभयो, तपाईँले चाहिँ यहाँ एडिट पेन्सिल गरेर तपाईँले यहाँ थम्बनेल हाल्नु पर्दाखेरि एडिट पेन्सिल गर्नुहोस्, यहीँबाट थम्बनेल हाल्नुहोस् होइन, चेन्ज द थम्बनेल गर्नुहोस्। त्यसपछि डिस्क्रिप्सन लेख्नुहोस्, तपाईँले चाहिँ यहाँनिर यसरी लेख्नुहोस्। तपाईँको चाहिँ कपिराइटहरू के लेख्न चाहनुहुन्छ होइन, तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ यहाँबाट, वाइटी स्टुडियोबाट तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ है साथीहरू। अब यो कन्टेन्ट भयो। अब साथीहरू अर्को कुरा म तपाईँहरूलाई भन्दैछु, तपाईँले चाहिँ यहाँ पक्कै पनि थाहा नपाउनु भएको कुराहरू म तपाईँहरूलाई चाहिँ यहाँ देखाउँदैछु। ल ओके साथीहरू, ल हेर्न सक्नुहुन्छ साथीहरू। अब ओभरभ्यू भनेर चाहिँ मैले एनालाइजमा तपाईँहरूलाई देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ टप भिडियो लास्ट 28 डेज भनेछ, 28 दिनमा चाहिँ मेरो टप भिडियो चाहिँ साथीहरू, मैले आजभोलि खासै भिडियो हालेको छुइनँ, 28 दिनमा चाहिँ 443 भ्युज चाहिँ मेरो आएको छ एउटा फर्स्ट भिडियोमा। त्यसपछि 124 भ्युज, त्यसपछि 117 भ्युज, 28 दिनमा चाहिँ यति आइरहेको छ है साथीहरू। ओके, अब तपाईँहरूले यहाँ अर्को कुरो के देख्न सक्नुहुन्छ भन्दाखेरि साथीहरू, यहाँनिर भ्युजमा क्लिक गरौँ। त्यसपछि तपाईँको चाहिँ भ्युज 1402 छ मेरो भने तपाईँले चाहिँ लास्ट 28 दिनको हो यो। यहाँ चाहिँ तपाईँले चाहिँ लाइफ टाइम पनि देख्न सक्नुहुन्छ है। अब लाइफ टाइम क्लिक गर्नु भने 14,751 मेरो छ। हेर्नुहोस्, मेरो 1 वर्ष भएको छैन, मैले त्यति काम पनि गरेको छुइनँ र पनि 14,751 मेरो भ्युज आइसकेको छ लाइफ टाइममा है। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ वाच टाइम आवर देख्न सक्नुहुन्छ। यो वाच टाइम आवर चाहिँ तपाईँले चाहिँ यहाँनिर लगभग 48 घन्टा भनेको थिएँ मैले। अब यसलाई तपाईँले फेरि यहाँ 28 दिनमा चाहिँ यहाँ क्लिक गरेर लाइफ टाइम गर्नुभयो भने साथीहरू यहाँ देखाउँछ 400 लगभग 500 घन्टा चाहिँ मेरो पुग्न लागेको छ, यसरी देख्न सक्नुहुन्छ। टाइम अलिक लामो हुँदैछ, त्यही भएर मैले छोटो तरिकाले चाहिँ मैले तपाईँहरूलाई बुझाउन गइरहेको छु साथीहरू। अब हामी जाउँ यहाँ प्लस, यहाँ हेर्नुहोस् तपाईँहरूले चाहिँ 28 दिनमा चाहिँ 28 प्लस मात्र भएको छ भनेपछि मेरो चाहिँ पहिला भन्दा चाहिँ कति 154% मोर देन प्रिभियस भनेको छ होइन। पहिला भन्दा चाहिँ 154% चाहिँ माथि गइरहेको छ टोटल। यहाँ यसरी चाहिँ फेरि तपाईँले चाहिँ यहाँनिर लाइफ टाइम गर्नु भने यहाँ मेरो देख्न सक्नुहुन्छ 934 प्लस चाहिँ मेरो चाहिँ छ भनेर देखाइरहेको छ है साथीहरू मेरो सब्सक्राइबर चाहिँ। अनि अब तपाईँको यहाँ कन्टेन्टहरू हेर्न सक्नुहुन्छ है। कन्टेन्टहरू अब के कस्तो छ भन्ने कुरा, अब तपाईँको चाहिँ भ्यू चाहिँ यो यसरी हुँदैछ होइन। अब 13-1400 भनेर छ इम्प्रेसन। यो इम्प्रेसन भनेको चाहिँ साथीहरू के भन्दाखेरि यो तपाईँको चाहिँ लाइफ टाइम इम्प्रेसन देखाउँदैछु मैले 58,160। यो चाहिँ कस्तो हुन्छ भने साथीहरू, तपाईँहरूलाई के लाग्छ भने सुरुमा तपाईँले भिडियो बनाउनुहुन्छ है, तपाईँलाई लाग्छ कि मेरो भिडियो नै गएको छैन, भिडियो नै जाँदै छैन भन्ने कुराहरू तपाईँहरू फिलिङ्स हुन्छ। तर कस्तो भने तपाईँको भिडियो अपलोड गरिसकेपछि युट्युबले टोटली रूपमा चाहिँ तपाईँको भिडियो जसरी चाहिँ तपाईँलाई लाग्छ कि गएको छैन भन्ने कुरो, तर युट्युबले तपाईँको भिडियो चाहिँ आफै फालिरहेको हुन्छ। मेरो चाहिँ अहिले 56-57 हजारमा चाहिँ फालिदिइरहेको छ भन्ने कुरो चाहिँ यसले जनाइरहेछ। अब कति पर्सेन्टले चाहिँ क्लिक गर्दैछ भन्दाखेरि चाहिँ मेरो 10.2%ले चाहिँ क्लिक गरिरहेको छ। यसलाई पनि हामीले चाहिँ हेर्न सक्छौँ। यहाँ चाहिँ लाइफ टाइम कतिले चाहिँ क्लिक गर्यो भन्दाखेरि यसरी चाहिँ इम्प्रेसन अहिले चाहिँ 9.6ले चाहिँ इम्प्रेसन क्लिक गरेको छ भन्ने कुराहरू चाहिँ बुझिन्छ है साथीहरू। एभरेजमा अब यो एभरेज भ्यू डेकोरेसन भनेको छ होइन, डुरेसन भनेको छ, यो चाहिँ टाइमिङ डुरेसन है साथीहरू। अब सिम्पली चाहिँ कतिदेखि कतिसम्म हेरेको छ भन्दाखेरि चाहिँ मेरो चाहिँ 2 मिनट 3 सेकेन्डसम्म चाहिँ मान्छेले चाहिँ उयो नगरिकन नकाटिकन हेरिराखेको छ भन्ने कुरो बुझाउँछ है। अब तपाईँको चाहिँ रिटर्निङ भ्युज यो भ्युवरहरू भयो, यिनीहरू साथीहरू धेरै छन् है। अब यो सब्सक्राइबर भयो यस्तो छ। अब जस्तै कमेन्ट तपाईँले हेर्नु पर्यो भने यो कमेन्टहरू यसरी, यी कमेन्टहरू यहाँ छन् साथीहरू है। अब प्लेलिस्ट हेर्नु पर्यो भने यसरी छन्। यहाँबाट तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ देख्न सक्नुहुन्छ र हामीले हेर्नुपर्ने कुराहरू भनेको यहीँबाट हो साथीहरू होइन। अब तपाईँको कहाँबाट हेर्दैछ, कसले कताबाट हेर्दैछ भन्ने कुराहरूदेखि लिएको सबै कुरा। अब तपाईँको अडियन्समा यहाँ जानु हो भने हेर्नुहोस्, 13 देखि 17 वर्षकोले हेरेको छैन मेरो, 18 देखि 24 वर्षकोले चाहिँ हेरिरहेछ 42%, त्यस्तै 25 देखि 34 कोले 57% हेरिरहेछ, केटा मान्छेले चाहिँ 100% हेरिरहेछ, फिमेलले त्यति हेरेको छैन,
साउदी अरेबियाबाट चाहिँ कहाँबाट हेर्दैछ भन्ने कुराहरू 49% नेपालबाट चाहिँ इन्डियाबाट पाकिस्तानबाट सबै कुरा सब्सक्राइबरले कति हेरेको छ अनसब्सक्राइबरले कति हेरेको छ भन्ने कुराहरू सबै कुरा चाहिँ हामीले युट्युबर्सले चाहिँ यहीँबाट साथीहरू हेर्ने हो। ओके साथीहरू, भिडियो अलिकति लामो भयो। भिडियो लामो भएपछि अलिक राम्रो लाग्दैन, तर पनि तपाईहरु जो जति पनि यदि वाइटी स्टुडियोको बारेमा तपाईहरुलाई चाहिँ जानकारी छैन र यदि नयाँ तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ युट्युबर्स र वाइटी स्टुडियो के हो र किन चाहिन्छ भन्ने कुरा तपाईलाई थाहा छैन भने आज यो भिडियोबाट पक्कै पनि वाइटी स्टुडियोको बारेमा सिक्नु भयो होला साथीहरु। यो वाइटी स्टुडियो चाहिँ हामीले नभई नहुने एउटा युट्युबर्सको लागि चाहिँ वरदान हो। त्यही भएर यदि तपाईसँग वाइटी स्टुडियो छैन र तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया वाइटी स्टुडियो डाउनलोड गरिहाल्नुहोस् र मैले तपाईहरुलाई के कसरी चलाउने के हो यसको बारेमा के कसरी कस्तो हुन्छ भन्ने कुरो सिकाइसकेको छु। बुझ्नु भयो होला पक्कै पनि। यदि बुझ्नु भएन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ साथीहरु, म तपाईहरुलाई बुझाउने कोसिस गर्दै छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियो भेटौँला। बाइ बाइ, टेक केयर।